सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी हाम्रो बाइबल अध्ययनमा जानेछौँ। आज हामी मिका 3 अध्यायमा हेर्नेछौँ। हामीले अस्तिको दिनमा मिका 2 अध्याय हेरेका थियौँ। आज हामी 3 अध्यायमा हेर्नेछौँ। त्योभन्दा अगाडि हामी केही गीतद्वारा हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थनाद्वारा हाम्रो अध्ययन हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा र प्रशंसा चढाउँछौँ। तपाईँले हामीलाई दिनुभएको सुरक्षाको निगाह साथै समयमुखलाई धन्यवाद भन्छौँ। विशेष गरी आज हामी तपाईँको बारेमा सिक्दैछौँ, हेर्दैछौँ। हामीलाई बुझाउनु भएको होस्, हामीलाई निगाह र अनुभव गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। जति तपाईँको छोराछोरी यस समय लाइभ हेर्दै हुनुहुन्छ, उहाँलाई पनि तपाईँले बुझ्नलाई सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी मिका 3 अध्यायमा जानेछौँ। 3 अध्यायको 1 देखि 12 पदमा हामी दुष्ट शासक र अगमवक्ताहरूको बारेमा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरूले पालै पालो गरेर 1 देखि लिएर 12 पदसम्म पढिदिनुहोस्। मिका 3 अध्यायको 1 देखि 12 पद। अनि मैले भने, हे याकुबका अगुवाहरू, हे इस्राएलीका घरानाका शासकको ध्यानसित सुन, के तिमीहरूले न्याय जान्नुपर्ने होइन र? तिमीहरू जसले भलाइलाई घृणा गर्छौ र खराबी रुचाउँछौ, तिमीहरू जसले मेरो प्रजाको छाला काट्दैछौ र तिमीहरूका भागदेखि मासु निकाल्छौ, तिमीहरू जसले मेरा प्रजाको मासु खान्छौ, तिमीहरूका छाला काट्छौ र हाडहरू टुक्रा टुक्रा गरी भाँच्दछौ र भाँडामा हालेर खरखुलोमा पकाउने मासुलाई चाहिँ तिमीहरूलाई टुक्रा टुक्रा पार्दछौ। तब तिनीहरूले परमेश्वरको पुकार गर्नेछन् र उहाँले तिनीहरूलाई जवाफ दिनुहुने छैन। तिनीहरूले दुष्टाइ गरेको कारण त्यसबेला उहाँले आफ्नो मुख तिनीहरूदेखि लुकाउनुहुनेछ। परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजालाई कुमार्गमा हिँड्न लगाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खाना दिँदा तिनीहरू शान्तिको घोषणा गर्छन्। यदि त्यसले खाना दिएन भने त्यसैको विरुद्धमा लडाइँ गर्न तिनीहरू तयार गर्छन्। यसकारण तिनीहरूमाथि दर्शनका रात आइपर्नेछ, अन्धकार हुनेछ, तर तिनीहरूले जोखाना हेर्नु हुन्छ, हामी शपथलाई फेरि पढ्नेछौँ। दर्शनभित्रको रात आइपर्नेछ, अन्धकार हुनेछ, तर हेर्ने छैनौ। अगमवक्ताहरूका निम्ति सूर्य अस्ताउनेछ र दिन चाहिँ अँध्यारो हुनेछ। दर्शन देख्नेहरू लज्जित हुनेछन् र जोखना हेर्नेहरू लाजमा पर्नेछन्। तिनीहरू सबैले आफ्नो मुख छोड्नेछन्, किनभने तिनीहरूले परमेश्वरबाट जवाफ पाउने छैन।
तिनीलाई परमप्रभुका आत्माद्वारा शक्ति न्याय र पराक्रमले पूर्ण छु। हे याकुबका घरानाका अगुवाहरू र इस्राएलका घरानाका शासक हो, यो सुन, तिमीहरू जसले न्यायलाई घृणा गर्दछौ र सबै ठिक कुरामा बङ्ग्याउँछौ, जसले रगत बगाई सियोनलाई र दुष्टताद्वारा यरुशलेमलाई निर्माण गर्दछौ। त्यसका अगुवाहरू घुस खाएर न्याय गर्छन्, त्यसका पुजारीहरू ज्याला लिएर सिकाउँछन्, त्यसका अगमवक्ताहरू पैसाको लागि अगमबानी गर्दछन्। तापनि तिनीहरू परमेश्वरको आड लिएर भन्छन् के परमप्रभु हाम्रा बीचमा हुनुहुन्न र हामीमाथि कुनै खराबी आइपर्ने छैन। यसैकारण तिनीहरूकै कारण सियोन खेत जोतिनेछ, यरुशलेम चाहिँ ढुङ्गा रोडाको थुप्रो बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको यस्तो नै हुनेछ। हुन्छ, धन्यवाद। हामी मिका 3 अध्यायको 1 देखि लिएर 12 पदमा हामी हेर्न लागेका छौँ। हामी यहाँ दुष्ट शासक र अगमवक्ताहरूको बारेमा हामी हेर्नेछौँ। हामीले गत केही दिन अगाडि 2 अध्यायमा हामीले त्यहाँनिर झुटा अगमवक्ताहरूको बारेमा हेरेका थियौँ, जसले परमेश्वरको वचनले नबोल भनेका थिए। त्यहाँका शासकहरूले पनि झुटा अगमवक्ताहरूलाई साथमा लिएर परमेश्वरको वचनले नबोल भनेका थिए र तिनीहरूको विरुद्धको बारेमा हामीले हेरेका थियौँ। उनीहरू सबैले अब कष्ट भोग्नेछ, दुःख भोग्नेछ भन्ने बारेमा हेरेका थियौँ भने आज 3 अध्यायको 1 देखि 12 पदमा हामी दुष्ट शासक र अगमवक्ताहरूको बारेमा हेर्नेछौँ। 3 अध्यायको 1 देखि लिएर 12 पदमा हामी सुरु गर्नेछौँ। 3 अध्यायको 1 पदमा, अनि मैले भने, हे याकुबका अगुवाहरू हो, इस्राएलका घरानाका शासक हो, ध्यानसित सुन, के तिमीले न्याय जान्नुपर्ने होइन र 3 अध्यायको 1 पदमा हामी हेर्छौँ भने यहाँनिर सुन भनेर भनेको छ है, एकदम ध्यान दिएर सुन भन्दछ। कसलाई भन्दा? इजरायलीहरूलाई भन्दछ। इजरायलीहरूले के जान्नुपर्ने थियो? न्याय गर्न जान्नुपर्ने थियो भनेर भन्दछ। कसलाई न्याय गर्नुपर्ने हो, कसलाई के गर्नुपर्ने हो, यिनीहरूले जान्नुपर्ने थियो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। यस्तै कुरा हामीले याकुबको 3 अध्यायमा हेर्छौँ भने पनि त्यहाँ पनि भन्दछ, जसले परमेश्वरको वचन सिकाउँछ, जसले परमेश्वरको वचन त्यहाँनिर सिकाउनलाई शिक्षक हुन्छन्, तिनीहरूको पनि अझ बढी के हुनेछ? न्याय गरिनेछ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। यहाँ 3 अध्यायको 1 पदमा यहाँ यसरी भन्दछ, अनि मैले भने, ये याकुबका अगुवाहरू, ए इजरायलका घरानाका शासक हो, ध्यानसित सुन, के तिमीले न्याय जान्नुपर्ने होइन र। अब यहाँ भन्दछ याकुबका अगुवाहरू भनेको मतलब इजरायलका अगुवाहरूलाई भन्दैछ यहाँनिर। ए इजरायलका घरानाका शासक हो भनेको मतलब यहाँनिर इजरायलीका त्यहाँनिर शासकलाई, शासन गर्ने व्यक्तिलाई भन्दछ। के भन्दछ? ध्यान दिएर सुन भन्दछ। के तिमीहरूले न्याय जान्नुपर्ने होइन र। अब के भन्दछ? ध्यान दिएर सुन कि तिमीहरूले के गर्न जान्नुपर्ने हो? न्याय गर्न जान्नुपर्ने हो। तिमीले मानिसलाई अन्याय गरिरहेछौ, तिमीले मानिसलाई दुःख कष्ट दिइरहेछौ, तिमीले मानिसलाई पीडा दिइरहेछौ, आपद कष्ट दिइरहेछौ, तिमीहरू त विरोध गरिरहेका छौ, यस्तो काम त तिमीबाट हुन नपर्ने, यस्तो काम भयो भने परमेश्वर तिमीबाट रिसाउनुहुन्छ भनेर यहाँनिर मिका अगमवक्ताले इजरायली अगुवालाई, इजरायली शासकलाई परमेश्वरको वचनबाट ध्यान दिएर सुन्नु भनेर भन्दै हुन्छ। आज तपाईँ र मलाई पनि परमेश्वरको वचन हे भन्दछ कि तपाईँ र मैले पनि ध्यान दिएर सुन्नुपर्छ। तपाईँ र मैले कसैलाई पनि अन्याय गर्नुहुन्न, कसैलाई पनि हामीले आपद विपद कष्टमा सङ्कटमा राख्ने काम गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। 2 पदमा, तिमीहरू जसले भलाइलाई घृणा गर्छौ र खराबी रुचाउँछौ, तिमीहरू जसले मेरा प्रजाको छाला काट्दछौ र तिनीहरूको हाडदेखि मासु निकाल्दछौ। अब यहाँ कस्तालाई चाहिँ परमेश्वरले ध्यान दिएर सुन र कस्ताले चाहिँ त्यहाँनिर न्याय गरेका छैनन् भन्ने कुरा हामी देख्न सक्छौँ है। 2 पदमा भन्दछ, तिमीहरू जसले भलाइलाई घृणा गर्छौ, तिमीले भलाइ गर्नुपर्ने ठाउँमा के गर्छौ? घृणा गर्छौ। तिमीले असल गर्न पर्ने ठाउँमा के गर्छौ त? खराबी गर्न रुचाउँछौ भन्दछ। तिमीहरू जसले मेरो प्रजाको छाला काट्दछौ र तिनीहरूको हाडदेखि मासु निकाल्छौ। अब तिमीले मेरो प्रजालाई के गर्छौ? यहाँ भन्दछ छाला काट्ने काम गर्छौ है, सताउने काम गर्छौ, कष्ट दिने काम गर्छौ, आपद विपदमा राख्ने काम गर्छौ र तिनीहरूको हाडदेखि मासु निकाल्छौ। तिनीहरूको हाडदेखि गर्छौ मासु निकाल्छौ, दमन गर्छौ, शोषण गर्छौ, अन्याय र अत्याचार गर्छौ, नचाहिने काम गर्छौ, तिमीले उनीहरूलाई जहिले पनि नराम्रो कुरा गर्छौ। हो, त्यस्तोलाई परमेश्वरले के भन्नुहुन्छ? यहाँनिर ध्यान दिएर सुन भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले यस्तो काम गरेका छौँ भने तपाईँ र मैले पनि के गर्नु पऱ्यो? ध्यान दिएर सुन्नु पऱ्यो। परमेश्वरको वचनले के भन्दछ भन्ने कुरा हामीले ध्यान दिएर सुन्नुपर्छ। 3 पदमा हेरौँ, तिमीहरू जसले मेरा प्रजाको मासु खान्छौ, तिनीहरूको छाला काट्छौ र हातहरू टुक्रा टुक्रा गरी भाँच्छौ र भाँडामा हाल्ने र खड्कुलोमा पकाउने मासुलाई चाहिँ तिनीहरू टुक्रा टुक्रा पार्छौ। अब यहाँ 3 पदमा पनि हेर्नुहोस् त, तिमीहरू भन्छ, यो जो अगुवा, जो शासकले के गरेछ यहाँनिर? परमेश्वरको जनको
मासु खाने काम गरे। मासु खाने भनेको आपद दिने काम गरे है, कष्ट दिने काम गरे, एकदम पीडामा राख्ने काम गरे भन्दछ। धेरै सटाउ दिने काम गरे भन्दछ। तिनीको छाला काट्छौ र हाडो टुक्रा टुक्रा गरी भाँच्छौ भने मतलब छाला पनि के गर्छौ एकदम दुःख कष्टमा राखिदिन्छौ। तिमीहरूले उसको जीवनमा खुसी ल्याउने काम गर्दैनौ भनेर भन्दछ। अनि के भन्छ हाडहरू टुक्रा टुक्रा गरी भाँच्छौ भनेको मतलब हाडहरूलाई के गर्छौ भाँच्ने काम गर्छौ होइन, हिर्काउने काम गर्छौ, दुःख दिने काम गर्छौ भन्दछ। र भाँडामा हाल्ने र खड्कुलोमा पकाउने मासुलाई चाहिँ तिनीहरू टुक्रा टुक्रा पार्छ। मान्छेले भाँडामा हालेर मासु पकाउन के गर्छ काट्छ काटेन, हड्डीहरू मजाले छिनेर काट्छ, मासु निकालेर काट्छ, अनि खड्कुलोमा हालेर पकाउँछ पकाउँदैन पकाउँछ। तिमीहरूले पनि मेरा छोराछोरीले के गर्छौ यस्तै काम गरिरहेछौ हे इजरायल, तिमीहरू के हुनुपर्छ ध्यान दिएर सुन भन्दछ। 4 पदमा हेरौँ, तब तिनीहरूले परमेश्वरको पुकारा गर्नेछन् तर उहाँले तिनीहरूलाई जवाब दिनु हुने छैन। तिनीहरूले दुष्टै गरेको कारण त्यसबेला उहाँले आफ्नो मुख तिनीहरूदेखि लुकाउनु हुनेछ। अब 4 पदमा यहाँ कारण हेर्छौँ, परमेश्वरले 2 कारणले गर्दा उहाँले प्रार्थना सुन्नुहुन्न भन्दछ। 2वटा कारण है। पहिलो कारण के रहेछ यहाँनिर दुष्टै गरेको कारणले गर्दा र अनि अर्को कुरा के रहेछ मुख तिनीहरूदेखि लुकाउनु हुनेछ होइन। परमेश्वरले यहाँ दुष्टै गरेको कारणले गर्दा अधर्म गरेको कारणले गर्दा मानिसलाई अन्याय र अत्याचार गरेको कारणले गर्दा परमेश्वरको जनलाई सताउ दिएको कारणले गर्दा परमेश्वरले के भन्नुहुन्छ यहाँनिर पहिलोमा पुकाएर सुन्ने छैन, दोस्रोमा के भन्नुभयो उहाँले तिमीहरूदेखि मेरो मुख म लुकाउने छु भनेर भन्नुहुन्छ। आज परमेश्वरले तपाईँ र मैले यस्तो काम गरेका छौँ भने उहाँले तपाईँ मेरो प्रार्थनाको उत्तर पनि दिन चाहनुहुन्न भनेको हामी देख्न सक्छौँ। र अर्को कुरा तपाईँ मैले यस्तो काम गरेका छौँ भने परमेश्वर तपाईँ र मबाट के गर्नुहुन्छ लुक्ने काम गर्नुहुन्छ। कतिचोटि तपाईँ मेरो जीवनमा आपद आउँछ, समस्या आउँछ, कष्ट आउँछ र हाम्रो परमेश्वरले नदेखे चाहिँ गर्नुहुन्छ, किनकि उहाँले तपाईँलाई मलाई देखाउने हुन्छ कि तपाईँ र मैले अधर्म गरेका छौँ, तपाईँ मैले केही नराम्रो गरेका छौँ। जब हामी पश्चाताप गर्दैनौँ, जब हामी क्रिस्टमा फर्कँदैनौँ, हामीले गरेको कुरालाई हामी स्वीकार गर्दैनौँ भने परमेश्वरले तपाईँ मेरो प्रार्थनाको उत्तर दिनुहुन्न। परमेश्वरले तपाईँ र मलाई उहाँले आफ्नो मुख देखाउने काम गर्नुहुन्न भनेको हामी देख्न सक्छौँ। किनभने परमेश्वरले भन्नुभएको छ याकुबको पुस्तकमा तिमीहरूले एकको विरुद्धमा त्यहाँनिर जबसम्म क्षमा गर्दैनौ, तिमीहरू एकले अर्कालाई त्यहाँनिर क्षमा दिँदैनौ, तबसम्म म के गर्दिनँ त तिमीको प्रार्थनाको उत्तर दिँदिनँ भनेर भन्ने कुरा हामी देख्न सक्छौँ। मत्ती 18:35मा उहाँले भन्नुभएको छ स्वर्गको पिताबाट तिमीहरूले क्षमा पाएका छैनौ भने तिमीले एकले अर्कालाई क्षमा दिन सक्दैनौ, त्यही भएर तिमीले के गर स्वर्गको पिताबाट क्षमा पाएका छौ भने तिमीहरूले एकले अर्कालाई क्षमा दिन सिक भनेर भन्नुभएको छ। अनि परमेश्वरले पनि भन्नुभयो 70 गुणा 7 पटक 490 पटकसम्म पाप गर्दा पनि के गर्छ क्षमा गर, र त्योभन्दा बढी गर्दा पनि के गर क्षमा गर है। त्यो भनेको चाहिँ क्षमा दिने हृदय हुनुपर्छ भनेर हामी देख्न सक्छौँ। 70 गुणा 7 पटक 490 पुगेपछि 491 पटक चाहिँ त्यहाँनिर क्षमा नगर भन्न खोजेको होइन। तपाईँ र ममा त्यो क्षमा दिने हृदय चाहिँ हामीसँग धेरैभन्दा धेरै हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी यो 3 अध्यायको 1देखि 4 पदमा हेर्छौँ भने यहाँ हामी के कुरा थाहा गर्न सक्छौँ भने इजरायलका घरानाका शासकहरूलाई उनीहरूको अन्याय अधर्म लोभको लागि दोषी ठहराइन्छ। हेर्नुहोस् त परमेश्वरले आज तपाईँ र मैले पनि अन्याय गरेका छौँ, अधर्म गरेका छौँ, लोभ गरेका छौँ भने तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ दोषी ठहराउने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँ भन्दछ उनीहरूले गरिबलाई सबैभन्दा क्रुद्ध व्यवहार गरे। आज तपाईँ र मैले पनि गरिबलाई क्रुद्ध व्यवहार गरे, नराम्रो व्यवहार गरे, लुट्ने, हामीले खोज्ने होइन, हामीले उनीहरूबाट आफूलाई फाइदा हुने काम गर्छौँ, उनीहरूलाई दमन गर्छौँ, अन्याय र अत्याचार गर्छौँ भने परमेश्वरले तपाईँ र मेरो पनि न्याय गर्नुहुन्छ भन्ने कुरा यहाँ देख्न सक्छौँ। यहाँ भन्दछ तिनीहरू असललाई घृणा गर्थे र खराबीलाई माया गर्थे। आज तपाईँ र मैले असललाई माया गर्नुपर्छ, खराबीलाई के गर्नुपर्छ घृणा गर्नुपर्छ। क्रिस्ट येशूले भन्नुभएको छ पहिलो परमेश्वर पितालाई सारा समझले, सारा शक्तिले, सारा बलले, सारा हृदयले के गर प्रेम गर, अनि दोस्रो आफूलाई जसरी प्रेम गर्छौ छिमेकीलाई पनि के गर त प्रेम गर होइन, आफ्नो छिमेकीलाई पनि प्रेम गर भनेको हामी देख्न सक्छौँ। यी 2 महान आज्ञाहरू, 2 महान आदेशहरू तपाईँ र मैले बिर्सनुहुन्न भनेको हामीले बुझ्नुपर्छ। अनि एकले अर्काको भार उठाउने काम गर्छौँ भने पनि के हुन्छ सम्पूर्ण रूपमा क्रिस्टको व्यवस्था चाहिँ पुरा हुन्छ भनेर गलाती 6 अध्यायमा बताएको हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ तिनीहरू असललाई घृणा गर्थे र खराबीलाई माया गर्थे, भेडाको गोठालो हुनुको सट्टा शासकहरू भनेको यी राजनेताहरू बसा थिए र भेडालाई मासु र भाँडाको मासुमा परिणत गर्दै थिए। माफ गर्नु होला, यहाँ हामी अगाडि हेर्नेछौँ तिनीहरू दाउदको विपरीत थिए होइन। दाउद एउटा के थियो असल गोठालो थियो जसले इजरायलले के गरे 40 वर्षसम्म त्यहाँनिर
डोराउने काम गरे है। इजरायलले 40 वर्ष डोराउने काम गरे, इजरायलले रक्षा गर्ने काम गरे, इजरायललाई त्यो धेरैभन्दा धेरै ठाउँमा लाने काम गरे, सीमानाहरू बढाउने काम गरे। अनि दाउद एउटा असल गोठालो थियो जो पहिला उसले भेडा हेर्ने काम गर्थे। परमेश्वरले दाउदलाई राजाको अभिषेक गर्नुभयो, एउटा असल गोठालोको रूपमा उहाँलाई अभिषेक गर्नुभयो भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो निम्ति परमप्रभु येशू कृष्ण के हुन्छ असल गोठालो हुनुहुन्छ भनेको हामी देख्न सक्छौँ। युहन्ना 10 अध्यायमा उहाँले भन्नुभएको छ म नै असल गोठालो हुँ, अरू सबै के हो त मभन्दा अघि आउने सबै चोर हुन्, डाकु हुन्, फटाहरू हुन् भन्ने कुरा हामी देख्न सक्छौँ है। उहाँले त्यो कुरा भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। गोठालो जो एक राष्ट्रको गोठालो गर्न आएका थिए होइन। पहिलो सामेल 17 को 15 पद पढ्नुहोस् त। पहिलो सामेल 17 को 15। पहिलो सामुएल 17 को 15 मा यसरी लेखिएको छ, तर त्यस बेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। अब त्यहाँनिर दाउदले के गर्थे, पिताको भेडालाई हेरचाह गर्नलाई आउने जाने काम गर्थे भन्दछ। दोस्रो सामेल 5 को 2 पद हेरौँ। अघि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इस्रायलको सेनालाई लडाइँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँले भन्नुभयो, त नै मेरा प्रजा इस्रायलको गोठालो हुनेछस्, त तिनीहरूको राजा हुनेछस्। दोस्रो सामेल अब हामीले 5 को 2 मा हेर्छौँ भने पनि त्यहाँ इजरायलको गोठालो र इजरायलको राजाको रूपमा परमेश्वरले अभिषेक गर्नुभयो भन्छ। जसले आज अन्याय गर्दैन, जसले आज अत्याचार गर्दैन, जसले अरूलाई अधर्मी काम गराउँदैन, जसले आफूलाई दोषी अरूको सामु ठहराउँदैन, त्यसलाई परमेश्वरले के गर्नुहुन्छ एउटा राजाको रूपमा, एउटा गोठालोको रूपमा उहाँले अभिषेक गर्न सक्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। आज तपाईँ र मेरो असल गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ। हामीले उहाँले जस्तो गरेका छौँ हामीले पनि अरूलाई त्यस्तै गर्नुपर्छ। हाम्रो भेडाहरूलाई होइन, हाम्रा जति पनि विश्वासीहरू छन्, हाम्रो मण्डलीका जति पनि हाम्रा भाइ बहिनीहरू छन्, दाजुभाइ दिदीबहिनी छन्, अङ्कल आन्टी बुबा आमा हजुरबा हजुरमा जो जति छन् हरेकलाई हामीले के हुन्छ एउटा असल गोठालोले अगुवाई गरेर चाहिँ एउटा असल गोठालोले प्रभुको वचन सिकाए चाहिँ उनीहरूलाई खुवाउने पियाउने र उनीहरूलाई हुर्काउने र चेलापनमा हामी निर्माण गर्ने काम गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। यहाँ हामी अगाडि बढ्नेछौँ। जब उनीहरू विपत्ति आउँछ परमेश्वरले तिनीहरूको पुकारा सुन्नुहुन्न। हेर्नुहोस् त, जब विपत्ति आउँछ परमेश्वरले के गर्नुहुन्न पुकारा सुन्नुहुन्न। आज तपाईँ र मैले पनि त्यस्ता नराम्रा काम गर्छौँ र परमेश्वरलाई पुकार्छौँ भने परमेश्वरले तपाईँ र मलाई कहिले पनि उत्तर दिने काम गर्नुहुन्न। त्यही भएर मेरा प्रियहरू, तपाईँ र मैले के गरौँ त, यो कामहरूलाई हाम्रो हृदयदेखि नै हटाउँ, हाम्रो जीवनदेखि नै हटाउँ। यहाँ भन्दछ अन्याय गर्ने कामहरू हटाउनु पर्यो, अधर्म गर्ने कामहरू हटाउनु पर्यो, लोभ लालच गर्ने कामहरू हटाउनु पर्यो। अनि मात्र परमेश्वरले के हुन्छ तपाईँ र मलाई भलाइ पनि गर्नुहुन्छ। अनि तपाईँ र मेरो प्रार्थनाको उत्तर उहाँले सुन्ने बित्तिकै दिनुहुन्छ। र तपाईँ र मलाई उहाँको इच्छा छ भने एउटा गोठालोको रूपमा पनि नियुक्त गर्न सक्नुहुन्छ र एउटा राजाको रूपमा पनि अभिषेक गर्न सक्नुहुन्छ आफ्ना भेडाहरूलाई हेरचाह गर्नको निम्ति भनेको हामी देख्न सक्छौँ है। परमेश्वरले एउटा असल अगुवा, मूसा जस्तो अगुवा खटाउन सक्नुहुन्छ, योशु जस्तो अगुवा, कालेब जस्तो अगुवा परमेश्वरले खटाउन सक्नुहुन्छ, दाउद जस्तो अगुवा परमेश्वरले खटाउन सक्नुहुन्छ भनेको हामी यहाँ देख्न सक्छौँ। यहाँ परमेश्वरले ती कुरा भन्नुहुन्छ, अन्याय अधर्म लोभका कुराहरू हामी हटाउँछौँ अनि हामी खराब कुराहरूलाई घृणा गर्छौँ र अरूलाई प्रेम गर्छौँ र परमेश्वरको वचनबाट अरूलाई उत्साह हौसला र उनीहरूलाई चेला निर्माण गर्छौँ भने परमेश्वरले आज तपाईँ र मलाई पनि न्याय गर्नु हुने छैन। अनि तपाईँ र म यो समस्यामा पर्नुपर्ने छैन। र तपाईँ र मैले जतिखेर प्रार्थना गर्दा पनि परमेश्वरले इच्छा जाहेर गर्नुहुन्छ, उहाँको योजना देखाउनुहुन्छ, उहाँले अङ्ग गर्नुहुन्छ। उहाँको आफ्नै समयमा उहाँले आफ्नो 2 हात फैलाइकन उहाँको निगाहमा, उहाँको बाहुलीमा उहाँले हामीले प्रार्थनाको उत्तर दिनुहुन्छ भनेको हामी देख्न सक्छौँ। आमेन। हामी अगाडि बढौँ 5 पददेखि लिएर 7 पदसम्म। परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजालाई कुमार्गमा हिँड्न लाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खाना दिँदा तिनीहरू शान्तिको घोषणा गर्छन्। यदि त्यसले खाना दिएन भने त्यसको विरुद्धमा लडाइँ गर्न तिनीहरू तयार गर्छन्। यसकारण तिमीहरूमाथि दर्शन रहितको रात आइपर्नेछ, अन्धकार हुनेछ तर तिमीहरूले जोखाना हेर्न पाउने छैन। अगमवक्ताको निम्ति सूर्य अस्त हुनेछ र दिन चाहिँ तिनीहरूको निम्ति अँध्यारो हुनेछ। दर्शन देख्नेहरू लज्जित हुनेछन् र जोखाना हेर्ने लाजमा पर्नेछन्। तिनीहरू सबैले आफ्नो मुख छोप्नेछन् किनभने तिनीहरूले परमेश्वरबाट जवाब पाउने छैनन्। अब यस्ता
काम गर्नेलाई परमेश्वरले के गर्नुहुन्छ प्रार्थनाको उत्तर दिनुहुन्न हैन के गर्नुहुन्छ भन्दा न्याय गर्नुहुन्छ के गर्नुहुन्न भन्दा प्रार्थनाको उत्तर दिनुहुन्न भनेर हामी देख्न सक्छौँ। यहाँ झुटा अगमवक्ताको बारेमा भन्दछ झुटा अगमवक्ताले आज यस्ता काम गर्छन् र परमेश्वरले झुटा अगमवक्तालाई पनि न्याय गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। येशू प्रभुले पनि भन्नुभएको छ अन्त्यको दिनमा यस्ता झुटा अगमवक्ताहरू म नै येशू हुँ भनेर आउनेछन् म नै अगमवक्ता हुँ भनेर आउनेछन् र यिनीहरूलाई तपाईँ र मैले कसरी चिन्छौँ भन्दा यिनीहरूको हामीले फलबाट नै चिन्छौँ होइन यिनीहरूको व्यवहारबाट यिनीहरूको बोलीचालीबाट यिनीहरूको वेशभूषाबाट यिनीहरूको रहनसहनबाट हामीले चिन्न सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले 5 देखि लिएर 7 पदमा हेर्छौँ अनि त्यही कुरा भन्दछ परम प्रभु यसो भन्नुहुन्छ मेरो प्रजालाई कुमार्गमा हिँड्न लाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खाना दिँदा तिनीहरू शान्तिको घोषणा गर्छन्। हेर्नुहोस् त परमेश्वरको जनलाई कुमार्गमा खराब बाटोमा हिँड्न लाउने अगमवक्ताले उनीहरूलाई खाना दियो भने मात्र के गर्छन् शान्तिको घोषणा गर्छन् मतलब भने उनीहरूले के गर्छन् त अशान्ति मचाउने काम गर्छन् झै झगडा ल्याउने काम गर्छन् नराम्रो काम गर्छन् भनेर हामी देख्न सक्छौँ। यहाँ भन्दछ यदि त्यसले खाना दिएन भने त्यसको विरुद्ध लडाइँ गर्न तिनीहरू तयार गर्छन्। यदि खाना दिएन भने के गर्छ अरे झुटा अगमवक्ताले लडाइँ ल्याउने काम गर्छ। आज प्रियहरू हामीले झुटा अगमवक्ता र असल अगमवक्ता हामीले चिन्नुपर्छ। झुटा अगमवक्ताले कहिले पनि परमेश्वरको वचनको रहस्यको कुरा खोल्न सक्दैन। झुटा अगमवक्ताले कहिले पनि परमेश्वरको वचनको त्यो दर्शनको अर्थ खोल्न सक्दैन र उसलाई त्यसको राम्रोसँग के थाहा हुन त भित्र रहस्यका गहिराका कुराहरू थाहा हुँदैन। उसले आफूले एउटा के गर्छ पैसा कमाउने एउटा रुपियाँ कमाउने परमेश्वरको नाम बदनाम गर्ने काम गर्दछ भनेर हामी देख्न सक्छौँ। तपाईँ र म आज कसरी बच्न सक्छौँ झुटो अगमवक्ताबाट भनेर हामी थाहा गर्न सक्छौँ। पहिले यूहन्ना 4 अध्यायमा पल्टौँ। पहिले यूहन्ना 4 अध्यायमा हामी हेरौँ त्यहाँनिर परमेश्वरले तपाईँ र मलाई सिकाउनु भएको छ। पहिले यूहन्ना 4:1ले भन्दछ प्रिय हो जुनसुकै आत्मालाई विश्वास नगर तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किएका छन्। हेर्नुहोस् त आज परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ त्यही उहाँले हामीलाई प्रियजन भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ जुनसुकै आत्मालाई विश्वास नगर होइन जुनसुकै आत्मालाई के नगर विश्वास नगर तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भने तिनको जाँच गर। जोसुकैले बोलोस् के गर्नुहोस् त जाँच गर्नुहोस्। म अहिले बोल्दैछु तपाईँले के गर्नुहोस् त जाँच गर्नुहोस्। हाम्रो मण्डली हामी ईसाईहरूको के हुन्छ बेरियाको मण्डली जस्तै हुनुपर्छ। यद्यपि पावलले यानि त्यहाँ प्रचार गर्दा पनि त्यहाँ धर्मशास्त्रको वचनबाट उनीहरू दिनौँ छानबिन गर्थे। आज तपाईँ र मैले पनि जोसुकै आएर बोलोस् हामीले के हुन्छ छानबिन गर्नुपर्छ। चाहे तपाईँको मण्डलीको सिनियर अगुवा आओस् वा चाहे जुनियर अगुवा आओस् चाहे जोसुकै आओस् तपाईँले के गर्नुपर्छ छानबिन गर्नुपर्छ। चाहे जुनै पनि विदेशबाट मान्छे आओस् तपाईँले के हुन्छ बाइबल लिएर हातमा कलम लिएर डायरीमा लेख्ने काम गरेर तपाईँले छान्ने काम गर्नुपर्छ अनि तपाईँले जाँच गर्नुपर्छ। मिल्छ भने त्यो मान्छेले भनेको वचन सुन्नुहोस् मिल्दैन भने तपाईँ के गर्नुहोस् त बारम्बार भन्दा मिल्दैन भने तपाईँ के हुन्छ तर्किने काम गर्नुहोस्। किनकि एकचोटि कहिलेकाहीँ मान्छेको बिग्रिन सक्छ होइन बारम्बार बिग्रिन्छ बारम्बार झुटो बोल्छ भने त्यो झुटा मानिस हो र झुटा शिक्षा हो र झुटा अगमवक्ता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसरी हामीले चिन्नुपर्छ। त्यही भएर यहाँ भन्दछ जाँच गर भन्दछ। अनि के भन्छ यहाँ किनभने धेरै झुटा अगमवक्ताहरू संसारमा निस्किएका छन् है धेरै झुटा अगमवक्ताहरू यहाँ निस्किएका छन्। तपाईँलाई डर देखाउँछन् तपाईँले त्रास देखाउँछन् भन्छन् कि तिमीहरूले मलाई पैसा दिएन भने तिमीहरूले परमेश्वरलाई विश्वास गर्नु भने तिमीहरू मर्छौ भन्दछ तिमीको जीवनमा श्राप आउँदछ भनेर भन्दछ। झुटा अगमवक्ताले त्यस्ता काम गर्दछन्। हाम्रो परमेश्वरले तपाईँ र मलाई मार्न आउनु भएन तपाईँ मलाई श्राप ल्याउन आउनु भएन। तपाईँ र मलाई परमेश्वरले बचाउन आउनु भयो तपाईँ मेरो जीवनमा भएको श्रापलाई आशिषमा परिणत गर्न आउनु भयो भनेर हामी देख्न सक्छौँ। त्यही भएर उनीहरू जेसुकै बोले पनि तपाईँ र मैले जाँच्ने काम गरौँ तपाईँ र मैले हेर्ने काम गरौँ बाइबल खोताल्ने काम गरौँ। बाइबल तपाईँ र मेरो हातमा छ है बाइबल तपाईँ र मेरो हातमा छ बाइबलबाट के हुन्छ हामीले जाँच्ने काम गरौँ भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यहाँ भन्दछ 6 पदमा यसकारण तिमीहरूमाथि दर्शनको रात आइपर्नेछ अन्धकार हुनेछ तर तिमीले जोखाना हेर्न पाउने छैन। अगमवक्ताको निम्ति सूर्य अस्ताउनेछ दिन चाहिँ तिमीको निम्ति अँध्यारो हुनेछ। यो दर्शनले पनि काम गर्दैनन् भन्दछ। 7 पदमा हेरौँ दर्शन देख्नेहरू लज्जित हुनेछन् जोखाना हेर्ने लाजमा पर्नेछन् तिमीहरू सबैले आफ्नो मुख छोप्नेछन् किनभने तिनीहरूले परमेश्वरबाट जवाब पाउनेछन्। दर्शन देख्ने सपना देख्ने जे जति छन् यिनीहरू के हुन्छन् लाजमा पर्नेछन् किनकि झुटा अगमवक्ताको पछि लाग्नेहरू एकदिन लाजमा पर्नेछन् भन्दछ। तर क्रिस्टको पछि लाग्नेहरू कोही पनि लाजमा पर्दैन शर्ममा पर्दैन भनेर हामी देख्न सक्छौँ। अनि म तपाईँलाई सानो कुरा बताउन चाहन्छु सपना र दर्शनमा धेरै फरक छ। सपना भनेको तपाईँले जुन कुराको तपाईँले घटनाको विवरण गर्नुहुन्छ तपाईँले त्यसलाई याद गर्नुहुन्छ बेलुका सुत्दा त्यही देख्नु के हो सपना हो। दर्शन भनेको चाहिँ
के हुन्छ दर्शन भनेको चाहिँ परमेश्वरबाट आएको दर्शन छ भने तपाईँले कसैलाई भन्नुहुन्छ भने उसले पनि याद गरेको हुन्छ र त्यो ढिलो चाँडो पुरा हुन्छ र त्यो यदि पुरा हुन्छ भने त्यो परमेश्वरबाट आएको दर्शन हो तर त्यो दर्शन तपाईँलाई दर्शन लाग्छ र त्यो पुरा हुन्न भने त्यो दर्शन के होइन त परमेश्वरबाट आएको होइन त्यो तपाईँको मनगन्ती कुरा हो तपाईँले आफैले आफूलाई आत्मिकी ढोङ्ग त्यहाँ रचना गर्नुभएको छ भने हामी थाहा गर्न सक्छौँ त्यो सपना र दर्शनमा फरक छ सपना हामीले बारम्बार एउटै देख्न सक्दैनौँ अनि दर्शन हामीले के गर्छ परमेश्वरबाट आएको छ भने बारम्बार देख्न सकिन्छ जुन दर्शनको अर्थ पनि खोल्न सक्छौँ यदि तपाईँले खोल्न सक्नु भएन भने कसै न कसैले के हुन्छ खोल्ने काम गर्छ जसरी दानियलको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर नबुकदेशमा राजाको सपनाको अर्थ कसले खोल्ने काम गरे दानियलले खोल्ने काम गरे अनि हामी हेर्छौँ भने उत्पत्तिको पुस्तकमा त्यहाँनिर हामी हेर्छौँ भने होइन त्यहाँनिर हामी हेर्छौँ भने फारो राजाको दर्शनको अर्थ कसले खोल्ने काम कसले गरे योसेफले गरे परमेश्वरले आज त्यसरी नै काम गर्नुहुन्छ सपना र दर्शन हामी होसियार हुनुपर्छ तपाईँ र मैले यस्तो देखेँ उस्तो देखेँ भनेर हामी त्यसको पछि लाग्नु भएन कसैले स्वर्गको दर्शन देखे पनि त्यो हो कि होइन बाइबलबाट छानबिन गर्नु पर्यो नर्कबाट देखेको हो भने पनि त्यो बाइबलमा छ कि छैन छानबिन गर्नु पर्यो यदि हो भने मात्रै त्यो कुरालाई हामीले के हुन्छ सही रूपमा हामीले लिनुपर्छ यदि होइन भने त्यस्ता मान्छेको पछि लाग्नुहुन्न किनकि हाम्रो समय मात्रै बर्बाद हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यो सपनाको कुरा दर्शनको कुरालाई हामीले के नगरौँ त जहिले पनि माथि नराखौँ हामीले परमेश्वरको वचनलाई माथि राख्नुपर्छ सपना दर्शनलाई परमेश्वरको वचनले के हुन्छ थिच्नुपर्छ अनि मात्र तपाईँ मेरो जीवनमा के हुन्छ सन्तुलन हुनेछ अनि मात्र तपाईँ मेरो जीवन आशिष हुनेछ तपाईँ मेरो जीवनमा परमेश्वरको इच्छा योजना पुरा हुनेछ अनि तपाईँ र म आत्मिक रूपमा अगाडि बढ्नेछौँ अनि तपाईँ र मलाई शैतानले दियावलले पनि हामीलाई हराउन सक्दैन भनेर हामी देख्न सक्छौँ तर तपाईँ जहिले सपना र दर्शनको कुरालाई माथि राखेर परमेश्वरको वचनलाई तल राख्छ भने हाम्रो जीवन चाहिँ खस्केर जानेछ अनि एक दिन तपाईँ र म चाहिँ नष्ट हुन सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ त्यही भएर हामीले यहाँ त धेरै कुरा बुझ्नुपर्छ तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु परमेश्वरले भन्नुभएको छ पहिलो सामेल 16 अध्यायमा हामी हेरौँ जहाँनिर परमेश्वरले भन्नुभएको छ साउललाई है पहिलो सामेल 15 अध्यायमा हेरौँ 15 अध्यायको 22 पदमा हेरौँ 22 र 23 पदमा तर सामेलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनु हुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हट्टी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो तपाईँले परमप्रभुको वचनलाई त्याग्नु भयो यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ अब यहाँ तपाईँ र मैले यस्ता काम गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई के हुन्छ त्याग्ने काम गर्नुहुन्छ है आज तपाईँ र मैले मन्त्र गर्नु पर्दैन आज तपाईँले मूर्ति पूजा गर्नु परेन तपाईँले जोखाना हेर्नु परेन तर हामी अनैकाकारी हुन्छौँ भने परमेश्वरले तपाईँलाई त्याग्नुहुन्छ यहाँनिर कुनै पनि गर्नु परेन यसको साटोमा तपाईँमा आज्ञाकारी हुन्छ भने परमेश्वरले तपाईँ र मलाई के हुन्छ स्वीकार गर्नुहुन्छ ग्रहण गर्नुहुन्छ भनेको हामीले बुझ्नुपर्छ मेरा प्रियहरू हामी अगाडि बढौँ हामी अगाडि बढ्नेछौँ हामीले 3 अध्यायको 5 देखि 7 पदमा हेर्छौँ यहाँ झुटा अगमवक्ताले शान्ति भनेर बोलाउँथे जसले राम्रो पैसा तिर्ने थिए र पैसा नदिनेलाई युद्धको अगमबानी गर्दथे है पैसा दिनेलाई चाहिँ शान्ति शान्ति भन्थे रे पैसा नदिनेलाई के गर्थे तेरो जीवनमा दुःख आउनेछ कष्ट आउँछ झगडा आउँछ भनेर झगडा ल्याउने काम गर्थे झुटा अगमवक्ता संसारमा यस्तै छन् तपाईँ मैले चिन्नुपर्छ भनेर हामी बुझ्नुपर्छ त्यसकारण परमेश्वरले उनीहरूबाट आफ्नो इच्छाको यानलाई रोक्नु हुनेछ यस्ता झुटा अगमवक्ताको जीवनमा परमेश्वरले के गर्नुहुन्छ उहाँको इच्छाको ज्ञानलाई भने रोक्ने काम गर्नुहुन्छ होइन भित्र त्यो रहस्यको कुरालाई उहाँले रोक्ने काम गर्नुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ तिनीहरूले परमेश्वरबाट कुनै जवाब पाउने थिएनन् परमेश्वरले उनीहरूलाई के दिनुहुन्न अर्थ दिँदैन उनीहरूले त्यहाँ सपनाको अर्थ दिँदैन दर्शनको अर्थ बताउनुहुन्न त्यो हामी झुटा अगमवक्तालाई यसरी चिन्न सक्छौँ भनेर हामी बुझ्नुपर्छ हामी अगाडि बढ्नेछौँ 8 देखि लिएर 12 पदसम्म तर म त याकुबलाई तिनको अपराध र इस्राएललाई तिनको पाप जनाइदिनलाई परमप्रभुको आत्माद्वारा शक्ति न्याय र पराक्रमले पूर्ण छु अब मिका अगमवक्ताले भन्नुहुन्छ म चाहिँ साँचो अगमवक्ता हुँ मलाई परमेश्वरले के गर्नुभएको छ इस्राएलको अपराध इस्राएलको पापलाई जनाइदिनलाई उहाँको शक्तिले उहाँको न्याय गर्नलाई म चाहिँ के भएको छु उहाँको वचनले भरिएको छु उहाँको शक्तिले भरिएको छु म चाहिँ झुटो अगमवक्ता होइन है भनेर परमेश्वरले यहाँनिर मिका अगमवक्ताले भनेको कुरा हामी देख्न सक्छौँ है मिका अगमवक्ताले इस्राएलको माझमा के भन्नुहुन्छ म त याकुबलाई तिनको अपराध र इस्राएललाई तिनको पाप जनाइदिनलाई परमप्रभुको आत्माद्वारा शक्ति न्याय र पराक्रमले पूर्ण छु यो याकुबका घरानाका अगुवाहरू हो इस्राएलका घरानाका शासक हो यो सुन तिमीहरू जसले न्यायलाई घिरा गर्दछौ र सबै ठिक कुरालाई बगाउँछौ जसले रगत बगाई सियोनलाई र दुष्टद्वारा इस्राएलमा निर्माण गर्दछौ त्यसका अगुवाहरू घुस खाएर न्याय गर्दछन् त्यसका पुजारीले ज्याला लिएर सिकाउँछन् त्यसका अगमवक्ताहरू पैसाको लागि अगमबानी गर्छन् तापनि तिनीहरू परमेश्वरको आड लिएर भन्छन् के
के परमप्रभु हाम्रो बिचमा हुनुहुन्न र हामीमाथि कुनै खराबी आइपर्ने छैन। हेर्नुहोस् त हामीले 8 देखि 11 पदमा हेर्छौँ भने हामीले पैसा लिएर परमेश्वरको अगाडि बानी गर्ने काम नगरौँ, परमेश्वरको वचनलाई हामीले खेलाची नगरौँ, हामीले आफ्नो झुटो आश्वासन दिएर हामीले झुटो शिक्षा सिकाएर गलत शिक्षा सिकाएर परमेश्वरको नाममा पैसा कुमाउँछौँ भने तपाईँ र मेरो पनि एक दिन न्याय हुनेछ भनेर हामी देख्न सक्छौँ। यहाँ भन्दछ निकाले भन्दछ, तर म त याकोबलाई तिनको अपराध र इस्राएलको लागि तिनको पाप जनाइदिनलाई परमप्रभुको आत्माद्वारा शक्ति न्याय र पराक्रमले पूर्ण छु। अब म के भएको छु? पुरा परमेश्वरको वचनले भरेको छु, परमेश्वरको शक्तिले भरेको छु, परमेश्वरको पवित्र आत्माद्वारा मलाई पठाउनु भएको, पवित्रको शक्तिले मलाई जा भन्नुभएको र म आएको र म बोल्न लागेको छु। अब मैले गर्न पर्ने काम चाहिँ यो, तिमीको अपराध र तिमीको पापलाई चाहिँ मैले के भन्छ जनाइदिनुपर्छ, तिमीहरू चाहिँ न्यायमा पर्नेछौ भनेर मैले भन्नुपर्छ भनेर मिकाको अगमवक्ताले भन्नुहुन्छ। आज साँचो अगमवक्ता परमेश्वरले राख्नु भएको छ भने साँचो अगमवक्ताले भन्नुपर्ने कुरा यही हो, तिमीले अपराध गर्दैछौ, तिमीले पाप गर्दैछौ, तिमीहरू न्यायमा पर्नलाई चाहँदैनौ भने क्रिस्टलाई विश्वास गर, क्रिस्टलाई स्वीकार गर भनेर भन्नुपर्छ। तर झुटा अगमवक्ता हो भने उनीहरूले डर देखाएर विभिन्न कुराहरू देखाएर तपाईँलाई के भन्छ तपाईँको जीवन नै खराबमा हालिदिनेछ, तपाईँको जीवनमा नै अन्धकार र मृत्यु ल्याइदिनेछ। त्यस्ता झुटा अगमवक्तालाई तपाईँले इन्कार गर्नुपर्छ, त्यस्ता गलत शिक्षा त्यस्ता झुटा शिक्षालाई हामी इन्कार गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ। किनकि हामी इन्कार गऱ्यौँ भने तपाईँ र म पनि नरकको भागीदार हुन सक्छौँ भनेर हामी थाहा गर्न सक्छौँ। 9 पदमा हेरौँ, यही याकोबका घरानाका अगुवाहरू वर इस्राएलका घरानाका शासक। अब यहाँ फेरि पनि भन्दछ, अघि हामीले 1 पदमा हेर्थ्यौँ, 3 पदमा ध्यान दिएर सुन भन्थ्यो यहाँ अगुवाहरू र इस्राएलका शासकहरू। अब यहाँ फेरि पनि के भन्छ? फेरि सुन्ने काम गर भन्दछ 9 पदमा है, दोहोऱ्याउँदछ। याकोबका घरानाका अगुवाहरू वर इस्राएलका घरानाका शासक हो, यो सुन तिमीले जसलाई न्यायलाई घृणा गर्छौ। यिनीहरूले के गर्थ्यो? न्यायलाई घृणा गर्ने काम गर्छ। अब तपाईँ र मैले पनि न्यायलाई घृणा गर्छौँ भने तपाईँ र मेरो दुर्दशा पनि के हुन्छ? खत्तम हुनेछ होइन। तपाईँ र मलाई पनि परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ ठिक कुरालाई बङ्गाउँछौ, तपाईँ र मैले पनि आज परमेश्वरको वचनलाई ठिक कुरालाई बङ्गाउँछौँ भने परमेश्वरले पनि तपाईँलाई मलाई के हुन्छ? न्याय गर्ने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। 10 पदमा हेरौँ, जसले रगत बगाई सियोनलाई र दोस्रोद्वारा इस्राएलमा निर्माण गर्छ न, रगत बगाएर मान्छे मार्ने काम गर्छौँ, युद्ध मचाउँछौँ, लडाइँ मचाउँछौँ नि परमेश्वरले त्यसको पनि लेखाजोखा गर्नुहुन्छ, न्याय गर्नुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। 11 पदमा हेरौँ, त्यसका अगुवाहरू घुस खाएर न्याय गर्छन्। जस्तो घुस खाएर न्याय गर्ने के हो? परमेश्वर विरुद्धमा पाप हो भन्दछ। त्यसका पुजारी ज्याला लिएर सिकाउँछन्। पुजारीले के गर्छन् त? ज्याला लिएर सिकाउँछन्, नराम्रा कुरा सिकाउँछन्। परमेश्वरको वचन सिकाउन पर्ने, व्यवस्थाको कुरा सिकाउन पर्ने, अनुभवको कुरा सिकाउन पर्ने, जीवनमा लागू हुने कुरा, नैतिक कुराहरू, हितोपदेशको कुराहरू, बुद्धिमत्ताको कुराहरू, बुद्धिमान कुराहरू सिकाउन पर्ने। यस्ता पुजारीहरूले के गर्छ भने परमेश्वरको विरुद्ध नराम्रो कुरा सिकाए, त्यो यिनीहरूको पनि के हुन्छ? न्याय हुनेछ भन्छ। आज पुजारी भनेको तपाईँ र म हो, तपाईँ र मैले पनि पैसाको लोभमा नचाहिने कुरा सिकाउँछौँ, ठुलो शिक्षा सिकाउँछौँ, गलत शिक्षा सिकाउँछौँ, परमेश्वरको विरुद्धमा नराम्रो कुरा सिकाउँछौँ भने तपाईँ र मेरो पनि न्याय गरिनेछ भनेर हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ, त्यसका अगमवक्ताहरू पैसाको लागि अगमबानी गर्छन्। जस्तो पैसाको लागि के गर्छन्? अगमबानी गर्छन्। आज तपाईँले पैसा लिएर तपाईँले अगमबानी काम गर्नुहुन्छ, झुटो कुरा बोल्नुहुन्छ भने परमेश्वर तपाईँको न्याय गर्नुहुन्छ। तपाईँले पैसा नलिकन परमेश्वरको वचन सित्तैमा पढ्नु, सित्तैमा तपाईँले बाँड्नुभयो, तपाईँले बोल्नुभयो भने परमेश्वरले तपाईँले के गर्नुहुन्छ? आशिष दिनुहुनेछ भनेर हामी थाहा गर्न सक्छौँ। उहाँले भन्नुहुन्छ, सित्तैमा मैले तिमीलाई दिएँ, तिमीले पनि के गर्छ? सित्तैमा देऊ भनेर उहाँले भन्नुभएको छ। तापनि तिनीहरू परमेश्वरको आश लिएर भन्छन् कि परमप्रभु हाम्रो बिचमा हुनुहुन्न र हामीमाथि कुनै खराबी आइपर्ने छैन। झुटा अगमवक्ताले के भन्छन्? यो परमप्रभु भन्नुहुन्छ, तिमीको जीवनमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्दछन्। तिनीहरूले के गर्छन्? परमेश्वरकै कुरा लिएर भन्दछन्, परमेश्वरलाई नै आफ्नो के भन्छ मुख्य केन्द्रबिन्दु बनाएर भन्छन्। तपाईँ र म के गर्नुहुन्छ? सजिलै तरिकाले जालमा नपरौँ मेरा प्रियहरू, पासौँ पर्ने काम नगरौँ है। आज धेरै झुटा अगमवक्ताले यस्तै भन्छन्, तैँले बिहे गरिनस् भने तेरो जीवन यस्तो हुनेछ, त विदेश गइस् भने त मर्नेछस्, तेरो जीवनमा यस्तो हुनेछ भनेर डर दिएको छ। त्यस्तो कुराबाट तपाईँ र म जोगिनुपर्छ। त्यो मान्छे साँच्चै नै साँचो अगमवक्ता हो कि होइन? हामीले बाहिरबाट जाँचौँ, परमेश्वरलाई प्रार्थना गरौँ, पवित्र आत्मालाई सोधौँ र परमेश्वरको आत्माले तपाईँ र मलाई देखाउँछ र तपाईँ र म के हो? परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरलाई भनौँ, प्रभु यस्ता झुटा अगमवक्ता, झुटा शिक्षा, गलत शिक्षाबाट जोगाउनु भएको छ, बचाउनु भएको छ, हामीले प्रार्थना गर्नुपर्छ, क्षमा माग्नुपर्छ भनेर हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ 12 पदमा, यसै कारण तिमीहरूको कारण सियोन खेत चाहिँ जोटिनेछ, यसले चाहिँ ढुङ्गा रोडाको झुप्रो बनेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको डिस्को चाहिँ हुनेछ। आज झुटा अगमवक्ता अनि झुटा अगुवाहरू, परमेश्वरको डर र भयमा नजिउने मानिसहरू, अन्याय गर्ने, अधर्म गर्ने मानिसहरू अनि न्यायलाई चाहिँ घृणा गर्ने मानिसहरू, ठिक कुरालाई बङ्गाउने मानिसहरूले गर्दा आज के हुनेछ त? मानिसहरूले खेत चाहिँ जोटिन पर्नेछ मेरा प्रियहरू।
अनि ढुङ्गा रोडामा मानिसको लासहरूले थुप्रिन पर्नेछ अनि मानिसहरूले के हुन्छ झाडी झाडी डिस्को भएर त्यहाँनिर के हुन्छ अड्किन पर्नेछ भनेर देख्न सक्छ। तपाईँलाई यस्तो कुरा मन पर्दैन भने तपाईँले विगतकोमा कसैबाट यस्तो काम गर्नुभएको छ तर तपाईँले कोहीलाई गर्न लगाउनु भयो भने क्षमा माग्नुहोस्। तपाईँ जतिजना परमेश्वरको वचनलाई मोडेनुहुन्छ, तपाईँ जतिजना झुटो अगमबानी गर्नुहुन्छ, तपाईँले क्षमा माग्नुहोस् किनकि क्रिस्टले यहाँ देखाउनुहुन्छ कि तपाईँ र मलाई क्षमा चाहिएको छ, तपाईँ र मलाई अनुग्रह चाहिएको छ, तपाईँले मलाई सत्यता चाहिएको छ। तपाईँ र क्षमा मागेन भने परमेश्वरले तपाईँ र मलाई पनि खेत जोत्न चाहनुहुन्छ, तपाईँ र मलाई पनि ढुङ्गाको रोडा थुप्रो बनाउन चाहनुहुन्छ, तपाईँ र मलाई पनि डाँडाको झाडीहरू जस्तै गरेर डिस्कोमा परिणत गर्न चाहनुहुन्छ। प्रोग्राम देख्न सक्छौँ। आज परमेश्वरले तपाईँले यस वचनबाट आशीष दिनुभएको होस्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी यो अध्यायलाई हामी हिँडेर राख्नेछौँ र भोलिको दिन हामी 4 अध्यायमा लाग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा र प्रशंसा दिन्छौँ प्रभु। आज हामी तपाईँको मिका 3 अध्यायदेखि लिएर 12 पदमा हामी दुष्ट अगुवा र दुष्ट अगमवक्ताको बारेमा हेऱ्यौँ। हामी प्रार्थना गर्छौँ विगतमा हामी कसैको लयमा लागेर तपाईँको बारेमा विरोध गरेका छौँ, तपाईँको वचनलाई भङ्गाएका छौँ, गलत कुरा सिकाएका छौँ भने हामीले क्षमा गर्नुहोस्। यदि हामी कसैलाई अन्याय गरेका छौँ, अत्याचार गरेका छौँ, अधर्म गरेका छौँ, दोष लगाएका छौँ, लोभ लालच गरेका छौँ र तपाईँको न्यायलाई हामी घृणा गरेका छौँ र ठिक कुरालाई भङ्गाएका छौँ भने हामीले क्षमा गर्नुभएको होस्। हाम्रो अनजानमा गरेका गल्तीहरूलाई क्षमा गर्नुभएको होस्। मण्डललाई प्रार्थना गर्छौँ प्रभु। हामीले कसैलाई नराम्रो कुराहरू सिकाएका छौँ भने हामीले क्षमा गर्नुभएको होस्। मण्डललाई प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रा मानिसहरूलाई, हाम्रा परिवारलाई, हाम्रा इसाई जनलाई, हाम्रो परमेश्वरको छोराछोरीलाई तपाईँले सत्य बाटोमा हिँड्ने बनाउनु भएको छ। झुटा अगमवक्ताको कुरालाई इन्कार गर्ने, झुटो शिक्षालाई इन्कार गर्ने, गलत शिक्षालाई इन्कार गर्ने, तपाईँको बाइबलले शिक्षालाई ग्रहण गर्ने तपाईँको छोराछोरी बनाउनु भएको छ। प्रार्थना गर्छौँ प्रभु। हामीले जसरी हेऱ्यौँ प्रभु, तपाईँले यहाँ थुप्रो बनाउनेछ भन्नुभयो, तपाईँले यीशुको भग्नावशेष गर्छु भन्नुभयो, इस्राएललाई तपाईँले चकनाचुर पार्छु भन्नुभयो प्रभु। हामी प्रार्थना गर्छौँ हामीले भग्नावशेष नबनाउनुहोस्, हामीले चकनाचुर नबनाउनुहोस्, हामीले नमार्नुभएको छ। तर हामीले तपाईँको अनुग्रहमा, तपाईँको सत्यतामा बढ्नु अन्त्यगतिमा स्थिर रहेर हामी तपाईँसँग स्वर्गमा उचालिन सकौँ र तपाईँको राज्यमा प्रवेश गरिकन फेरि पनि तपाईँको राज्यमा आउन सकौँ। मण्डललाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै दिनदिन आशीष येशू प्रभु तपाईँको नाममा आमेन। सबैलाई जय मसीह।